नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिपक्षी दलको विरोधकै बीच सरकारको नीति तथा कार्यक्रम संसदबाट बहुमतले पारित। जेठ 15 गते दिनको 1 बजे बजेट पेश गर्ने कार्यक्रम तय। सरकार विरुद्ध सडकदेखि सदनसम्म नेपाली कङ्ग्रेस। सहकारी ठगी प्रकरणको अनुसन्धान गर्नुपर्ने माग। सरकारको रवैया निरङ्कुशता उन्मुख र अनुदाबवादी भएको भनाई। सडक विभागमा धुलो खनाउने महानगरको कदम प्रति कुनै गुनासो नभएको भौतिक पूर्वाधार मन्त्री महासेठको बनाई। न्यु रोडमा फुटपाथ बढाउने महानगरको कदम कानून सम्मत नभएको तर्क। अफगानिस्तानमा महिलामाथि लगाइएको प्रतिबन्धले बाल विवाहको संख्या 25% बढ्ने सम्भावना। 82% अफगानी महिलाहरूको मानसिक स्वास्थ्य खराब अवस्थामा। र T20 विश्वकपको तयारीमा रहेको नेपाली क्रिकेट टोलीले दोस्रो अभ्यास खेलमा पनि विजयी। ह्युस्टन हरिकेन 27 रनले पराजित। समाचार अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 81-82 लागि ल्याएको नीति तथा कार्यक्रम सङ्घीय प्रतिनिधि सभा बैठकबाट पारित भएको छ। प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको नाराबाजीकै बीच छलफल सकेपछि सभामुख देवराज घिमिरेले नीति तथा कार्यक्रम हो हल्लाकै बीच बहुमतले पारित गरेको घोषणा गरे। त्यसअघि नीति तथा कार्यक्रममा चित्रबहादुर केसी, प्रेम सुवाल, सुडिम वाग्ले लगायतले छलफलमा सहभागी भएका थिए। त्यसमा प्रेम सुवालले गरेको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो भने छलफलमा उठेका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहालले जवाब दिएका थिए। सोसँगै सभामुख घिमिरेले निर्णयार्थ पेश गरेकामा बहुमतले पारित भएको बताएका थिए। एक रिपोर्ट। सरकारको आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विपक्षीको विरोधका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले पेश गर्नुभएको नीति तथा कार्यक्रममाथि छलफल गरी बहुमतले पारित गरिएको हो। त्यसअघि छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले संसदको अवरोध हटाएर बजेट ल्याउने गरी छलफल भइरहेको जानकारी दिए। काङ्ग्रेस सभापतिसँगको भेटवार्ता सकारात्मक भएको भन्दै उनले बजेट वक्तव्य पढ्ने बेलासम्म सहमति र समझदारी बन्ने विश्वास व्यक्त गरे। प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्षको प्रस्तुत नीति तथा कार्यक्रमले सामाजिक आर्थिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, सामाजिक न्याय सहितको समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य लिएको बताए। सरकारले आत्मनिर्भर कृषि अर्थतन्त्रको विकास, उद्यमशीलताको प्रवर्धन, पूर्वाधार विकास तथा रोजगारी सिर्जना गर्दै सूचना प्रविधि क्षेत्रलाई उत्पादन तथा उत्पादकत्वमा वृद्धिको मुख्य सम्भावकका रूपमा विकास गर्न जोड दिएको उनले बताए। त्यस्तै प्रधानमन्त्री दाहालले सामाजिक रूपमा उपेक्षित उत्पीडित वर्गको न्यायमा पहुँचको लागि कतिपय विशिष्ट कार्यक्रम प्रस्ताव गरिएको जानकारी दिए। स्थितिको अन्त्य गर्नै पर्दछ। सभामुख महोदय, मैले केही दिनदेखि लगातार राजनीतिक दलहरूसँग, प्रतिपक्षी दलका नेताहरूसँग छलफल आयोजना गरिराखेको छु र यो गतिरोधको अन्त्य गर्नको निम्ति प्रयास भइरहेको छ र हामी सहमति र समझदारीको धेरै नजिक पुगेको पनि बेला बेलामा महसुस पनि हामीले गरेका छौँ। यहाँहरूलाई थाहै छ, आज बिहान मात्रै पनि मैले नेपाली कङ्ग्रेसका सभापति लगायतका नेताहरूसँग बुढा नीलकण्ठमा नै पुगेर, सभापतिजीको घरमै पुगेर पनि सहमतिको निम्ति प्रयास गरेको छु र मलाई के आशा छ भने आज र भोलिसम्म बजेट वक्तव्य पढ्ने बेलासम्म सहमति र समझदारी बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्रीको जवाबपछि सभामुख देवराज घिमिरेले नीति तथा कार्यक्रम माथिको संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दा अस्वीकृत भएको थियो। सभामुख घिमिरेले आगामी जेठ 15 गते दिनको 1 बजे सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा बजेट पेश गर्ने जानकारी दिए। आर्थिक वर्ष 2081-82 नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। नेपालको संविधानको धारा 119 बमोजिम मिति 2081 साल जेठ 15 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा नेपाल सरकारको अर्थमन्त्रीले
आर्थिक वर्ष 2081-82 राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्नुपर्ने भएकोले उक्त प्रयोजनको लागि सोही मितिमा दिनको 1 बजे बस्ने गरी सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू दिनको 12:45 बजे अगाडि नै प्रतिनिधि सभाको बैठक कक्षमा उपस्थित भई आफ्नो आसन ग्रहण गरिदिनु हुन जानकारी गराउँछु। उनले उक्त दिन 12:45 अघि नै संसदमा उपस्थित हुन आग्रह गरे। संयुक्त बैठकपछि सोही दिन अपराह्न 4 बजे प्रतिनिधि सभाको बैठक बस्ने सभामुखले जानकारी दिए। अर्थमन्त्री वर्षमान पुनले बजेट निर्माणको काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अर्थमन्त्री पुनले योजना आयोगले तोकेको 18 खर्बको सिलिभित्र नै बजेट निर्माण कार्य अन्तिम चरणमा पुगेको बताउनु भएको हो। कुनै मन्त्रालयले दबाब दिएको वा हस्तक्षेप गरेको विषयमा सत्यता नभएको उहाँले बताउनुभयो। त्यस्तै मन्त्री पुनले संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संसदबाटै शान्तिपूर्ण रूपमा बजेट प्रस्तुत गर्ने तयारी भएको भन्दै प्रतिपक्षी दलले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रतिपक्षी दलले उठाएका मागलाई सम्बोधन गर्ने गरी सरकारले छलफल अघि बढाइसकेको अवस्थामा आन्दोलनलाई निरन्तरता दिनु जायज भएको बताउनुभयो। होइन त सरकार आफ्नो तर्फबाट लचिलो भएर काम गरिराखेको छ। प्रतिपक्षले उठाएका विषयहरूलाई सम्बोधन गर्ने कोसिस गरेको छ। खास गरी उहाँहरूको माग देशभरि रहेका समस्याग्रस्त सहकारीहरू सम्बन्धित विषय उठाउनु भएको थियो। त्यसमा छानबिन समितिको प्रस्ताव थियो। संसदीय छानबिन समिति गठन गर्नको लागि सरकार तयार भएको छ। सरकार तयार भएर नै सरकारको माननीय उपप्रधान तथा गृहमन्त्रीले संसदमा बोल्न पनि मौका पाउनुभयो। त्यसपछि पिओआर बनाएर समिति बनाउने कुरो भएकोमा अहिलेसम्म बन्न सकेका छैन। त्यसमा खास गरी प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी दलका साथीहरूलाई हाम्रो के अनुरोध छ भने मुख्य यहाँहरूको माग पुरा भइसकेका छ। समिति गठन गर्ने, संसदीय छानबिन गर्ने, संसदीय छानबिन गर्ने सहमति भइसकेपछि सरकार त्यस्तो लचिलो भइसकेपछि अरू तपसिलका विषयमा अल्झी राख्नु उपयुक्त छैन। र समाधान गर्न चाहनुभएको हो कि होइन समस्या, या संसद खोल्न चाहनुभएको हो कि होइन भन्ने प्रश्न उहाँहरू खोजिएको छ। समिति गठन गर्ने यो त सहमति भइसक्यो, सरकारले स्वीकार गरिसक्यो। बाँकी कुरा समिति गठन गर्दा उहाँहरू पनि बस्नुहुन्छ, उहाँहरूका मान्यजीहरू बस्नुहुन्छ, त्यही नै आफ्नो विषय राखे हुन्छ, छानबिन गरे हुन्छ। मन्त्री पुनले संसदमा निरन्तर अवरोध गर्नु लोकतन्त्रका लागि शोभनीय विषय नभएको प्रतिक्रिया दिनुभयो। सत्तापक्षले प्रतिपक्षको अवरोध जारी रहेको समयमा पनि संसदबाट बजेट ल्याउने तयारी गरेको छ। आज संसद बैठक बाहिर पत्रकारसँग कुरा गर्दै एमाले प्रमुख सचेतक महेश बतौलाले संसदबाट बजेट ल्याइने बताए। उनले प्रमुख प्रतिपक्षीसँग सहकार्य र सहमतिकै माध्यमबाट अघि बढ्ने पक्षमा आफूहरू रहेको बताए, तर कङ्ग्रेसको अडान सम्भव हुने खालको नभएको बतौलाको टिप्पणी छ। एक रिपोर्ट। नेकपा एमालेका प्रमुख सचेतक महेश बतौलाले काङ्ग्रेस सहमतिको बाधक बनिरहेको आरोप लगाएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बतौलाले संसदीय छानबिन समिति गठनका विषयमा लचक भएर सत्तापक्षले छलफल गर्दा पनि काङ्ग्रेसले अडान नछोडेको र सहमतिको बाधक बनिरहेको आरोप लगाएका हुन्। उनले अधिकतम लचक भएर काङ्ग्रेसले भनेका विषयलाई सम्बोधन गर्न खोजे पनि काङ्ग्रेसले एकपछि अर्को माग लिएर प्रस्तुत भएको बताए। सहमतिको नजिक पुगेपछि काम शून्यमा पुर्याउने काम काङ्ग्रेसबाट भएको उनको भनाइ छ। बर्तुलाले काङ्ग्रेसले निरन्तर संसदमा बबन्डर गर्नु औचित्यहीन काम भएको धारणा राखे। सरकारको तर्फबाट हामीले अधिकतम लचकताका साथ प्रमुख प्रतिपक्षले भनेका विषयहरूलाई सम्बोधन गर्न तयार हो, तर नेपाली काङ्ग्रेस एकपछि अर्को नयाँ नयाँ प्रस्ताव ल्याएर सहमतितर्फ होइन कि असहमतितर्फको यात्रामा अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरू यो किन यसो गर्दै हुनुहुन्छ थाहा छैन, तर नेपाली काङ्ग्रेस चाहिँ ठुलो कमजोरी गरिरहेको छ भन्ने हामीलाई अनुभूति भएको छ।
संविधानले दिएका संवैधानिक बाध्यताका कार्यक्रमहरू कार्यसूचीमा पनि प्रवेश गर्न नदिने, अवरोध सिर्जना गर्ने जे गरिरहेको छ यो बेठिक भएको छ। सहमतिको बाधक नेपाली काङ्ग्रेस हो। त्यस्तै काङ्ग्रेस सहमहामन्त्री जीवन परियाले सहमतिका लागि काङ्ग्रेसले तयार पारेको प्रस्तावमाथि सत्तापक्षी सहमत नभएको बताए। उनले गोर्खा मिडियामा विभिन्न सहकारीको रकम अपचलन भएको सो मुद्दामा रवि लामिछाने संलग्न भएको काङ्ग्रेसको धारणाप्रति पटक पटक छलफल भए पनि निष्कर्ष निस्किन नसकेको उल्लेख गरे। कार्यदलमा भएको छलफलमा लामिछानेको नाम राख्दा सत्तापक्षीले अस्वीकार गरेको र सत्तापक्षीले एकपछि अर्को शब्दावलीमा नयाँ अडान राखेको उनले आरोप लगाए। परियारले संसदीय छानबिन समितिको कार्यादेशमा लामिछानेको नाम उल्लेख नभएसम्म काङ्ग्रेस पछि नहट्ने जिकिर गरे। विभिन्न देशभरिका विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा प्राप्त जुन रकम थियो उक्त रकमको अपचलनमा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने पनि संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले संसदमा बारम्बार उठाएका छौँ, आज पनि उठाएका छौँ, हिजो पनि उठायौँ र यसबारेमा चाहिँ विभिन्न ढङ्गबाट छलफलहरू वार्ताहरू नभएका होइनन्। हिजो पनि हामी बालुवाटारमा बसेर छलफल गऱ्यौँ, आज बिहान पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा सम्माननीय प्रधानमन्त्री पनि पुग्नु भएको थियो, हामीले पनि बसेर छलफल गऱ्यौँ र छलफलबाट निष्कर्ष अहिलेसम्म निस्किन सकेको छैन। यहाँहरूलाई म के निवेदन गरौँ भने माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले यही संसदको रोस्टममा उभिएर उहाँले के भन्नुभएको थियो भने जस्तो किसिमको छानबिन समिति बने पनि म तयार छु भनेर भनेको कुरा तपाईँहरू सबैलाई जगजाहेरै छ। त्यति मात्रै भन्नुभएको छैन कि उहाँले अन्तर्राष्ट्रिय स्तरको समिति बनाउन आवश्यक छ भने पनि बनाउनुस् भन्नुभएको छ। त्यस्तै माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले जेठ 15 गतेसम्म सहमतिको प्रयास गरिने बताए। उनले प्रतिपक्षले उठाएका सबै मागप्रति सरकार सकारात्मक रहे पनि अडान नछोडेको आरोप लगाए। सुरुमा प्रधानमन्त्रीको जवाब भन्नुभयो, प्रधानमन्त्री रोस्टममा गएर जवाब दिनुभयो, त्यसपछि गृहमन्त्री बोल्नु पर्यो भन्नुभयो, गृहमन्त्रीले बोल्नुभयो, त्यसपछि संसदीय समिति चाहियो भन्नुभयो, संसदीय समिति बनाउन तयार छौँ भनियो, त्यसपछि नाम लेख भन्न थाल्नुभएको छ प्रतिपक्षले। त्यसो भएर संसदीय समिति बनाउने कुरामा कुनै आपत्ति छैन, सम्बन्धित दल माननीय गृहमन्त्री आबद्ध भएको दलबाट पनि संसदीय छानबिन समिति बनाउनको निम्ति उहाँहरूले सहमति जनाइसक्नुभएको छ। अब सबै सहकारी जो सडकमा छन् अहिले, हिजो पनि तपाईँहरूले देख्नुभयो नारा जुलुस लगाएका छन्, हाम्रो साग बेचेको पैसा, हामीले मकै बेचेको पैसा, हामीले चाहिँ चटपटे बेचेको पैसा सहकारी जम्मा गरेका थियौँ, हाम्रो पनि फिर्ता हुनु पऱ्यो भनेर अरूले पनि कुरो उठाएको हुँदाखेरि ती नागरिकहरूको पनि न्याय हुने गरी माननीय गृहमन्त्रीको उठेको प्रश्नको प्रसङ्गसँगै ती माग गरेका नागरिकको पनि न्याय हुने गरी संसदीय समिति बनाउनलाई सरकार तयार छ। उनले गृहमन्त्रीको विषयका साथै सबै सहकारी पीडितको न्याय हुने गरी संसदीय छानबिन समिति बनाउन सरकार तयार रहेको बताए। नेपाली कङ्ग्रेसले सरकार विरुद्ध प्रदर्शन गरेको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन, सहकारीको बचत फिर्ता लगायतका विभिन्न माग राखेर कङ्ग्रेसले प्रदर्शन गरेको हो। गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्दा कङ्ग्रेस नेताहरूमाथि विभिन्न आरोप लगाएको भन्दै त्यो विषयमा छानबिन गर्न पनि कङ्ग्रेसले माग गरेको छ। अमृता कालको रिपोर्ट। सहकारीको ठगी छानबिन गर्न माग गर्दै दुई महिनाभन्दा बढी लामो समयदेखि संसद अवरुद्ध पार्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आइतबारदेखि सडक सङ्घर्षमा पनि उत्रिएको छ। यसअघि पार्टीका भातृ सङ्गठनहरू नेपाल तरुण दल र नेपाल विद्यार्थी सङ्घले सडकमा उतारेको काङ्ग्रेसले आइतबार केन्द्रीय नेताहरूको कमान्डमा काठमाडौँको प्रदर्शनी मार्गमा विरोध प्रदर्शनको आयोजना गरेको हो। प्रदर्शनमा काङ्ग्रेसले सहकारी पीडितको रकम फिर्ता, संसदीय छानबिन समिति गठन, गृहमन्त्री रवि लामिछानेको अभिव्यक्तिबारे नारा लगाएका थियो। गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको दावी सहित काङ्ग्रेसले लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समितिको माग गर्दै आएको छ। तर सत्ता जोगाउने ध्यानमा सरकारले सरकारी निकायलाई दुरुपयोग गरी गृहमन्त्री लामिछानेलाई बचाउन खोजेको भन्दै काङ्ग्रेसले सडक र सदन दुवै ठाउँबाट विरोध गरेको हो। संसदीय छानबिन समिति नभनेसम्म गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिने निर्णय गरेको काङ्ग्रेसले जेठ 6 गते गृहमन्त्रीले बोल्न दिएको थियो। तर उक्त दिन गृहमन्त्रीले आफूमाथि लागेका आरोपको खण्डन गर्नुभन्दा पनि काङ्ग्रेसमाथि खनिएपछि काङ्ग्रेस थप चिडिएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई देशका गोप्य सूचना विदेशीलाई बेच्ने गरेको तथा काङ्ग्रेसका शीर्ष नेताहरू सबैभन्दा भ्रष्ट नेता भएको भन्दै अभिव्यक्ति दिएपछि काङ्ग्रेस गृहमन्त्री रवि लामिछानेमाथि थप आक्रामक रूपमा प्रस्तुत भएको हो। सहकारी ठगीमा गृहमन्त्रीलाई जोगाएरै
जोगाएरै बोल्ने, भिलेरै बोल्ने मनोविज्ञानमा देखिनु भएको देशका सामुन्ने प्रमाणका रूपमा छ। तपाईँहरू सबैले सुनिरहनु भएकै छ, कमरेड केपी ओलीको विगतको दुई महिनादेखिको सम्पूर्ण ध्याउन नभनेको देशका बारेको, श्रमजीवीको बारेको, नागरिकको बारेको चिन्ताको बारेमा छैन। उहाँलाई केवल चिन्ता छ सहकारी प्रकरणमा गृहमन्त्रीजीको प्रतिरक्षा कसरी गर्ने। एउटाले सहकारीमा पुरै ड्याममै काँध हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै काँध हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ। गत फागुनमा राजनीतिक समीकरण फेरिएपछि काङ्ग्रेसले निरन्तर गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने, अन्यथा संसदका कुनै पनि गतिविधि अघि बढ्न नदिने अडान यथावत राख्दै आएको छ। आफ्ना माग पुरा नगरेको भन्दै काङ्ग्रेसले दुई महिनाभन्दा बढी लामो समयदेखि संसदमा नाराबाजी गर्दै आएको थियो। तर सरकारले प्रतिपक्षलाई पेलेर अघि बढ्न खोज्दा काङ्ग्रेसले दबाब दिने उद्देश्यले काठमाडौँ केन्द्रित प्रदर्शन गरेको हो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले सत्ता गठबन्धनको रवैया निरङ्कुशता उन्मुख र अनुदारवादी देखिँदै गएको बताउनु भएको छ। नेपाल प्रेस युनियनको 33 स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा थापाले सञ्चार माध्यमको विषय वस्तुमाथि नियन्त्रण गर्न खोज्ने, संसदमा प्रतिपक्षलाई बोल्न रोक्ने जस्ता सत्ता गठबन्धनको रवैया निरङ्कुशता उन्मुख र अनुदारवादी देखिएको बताउनु भएको हो। सञ्चार माध्यमलाई नियन्त्रण गर्न खोज्ने अहिलेको प्रवृत्ति चिन्ताजनक रहेको भन्दै उहाँले अहिले जस्तो अवस्थामा ज्ञानेन्द्र शाहको शासनमा समेत नदेखिएको तर्क गर्नुभयो। उहाँले सत्ताको रवैयाको विरोध गर्दै काठमाडौँमा कंग्रेसले बृहत प्रदर्शन गरेको र यो कुनै व्यक्ति केन्द्रित नभएको जिकिर गर्नुभयो। तमाम उसले गरेका कर्महरूको प्रतिको जवाफदेही त्यो व्यक्ति आफै हुनुपर्छ। हामी अहिले प्रधानमन्त्री गृहमन्त्री भएको जिम्मेवारीमा बसेका मानिसहरूमाथि त अनुसन्धान हुनुपर्छ भनिरहेका छौँ। हामीमाथि उठेका हाम्रो सार्वजनिक जीवनमा यत्रो लामो सार्वजनिक जीवनमा छौँ, सार्वजनिक जीवनमा साथीहरूले कतिपय कुराहरू प्रश्न उठाइराख्नु भएको छ, ती तमाम प्रश्नहरूमाथि अनुसन्धान गर भनेर भनिरहेका छौँ, अनुसन्धान होस् भन्ने चाहिरहेका छौँ। मेरा बारेमा जति पनि प्रश्न उठाएका छन् तर ती प्रत्येक विषय त्यो अनुसन्धानको विषय बनाइयोस्, अनुसन्धान होस्, त्यो अनुसन्धानबाट एउटा परिणाम निकालियोस् म आफै यो कुरा भनिरहेको छु भने कुनै एउटा मिडियाकर्मीमाथि वा कोही माथि अनुसन्धानभन्दा माथि कोही हुँदैन। यसमा हामी प्रष्ट छौँ, नेपाली कङ्ग्रेस पार्टीको हाम्रो आफ्नो निर्णय भने यसलाई हामीले प्रष्टसँग भनेका छौँ। तर म सञ्चार माध्यमको साथीहरूलाई विशेष गरी नै आग्रह गर्न चाहन्छु, किनकि तपाईँहरूको जिम्मेवारी छ, बुझाइदिनुपर्ने जिम्मेवारी छ। किनकि म जुन प्रवृत्ति देखिरहेको छु, म अस्ति पूर्व राजा ज्ञानेन्द्रको छोटो शासनको बेलामा मैले त्यसलाई भोगेँ। त्योभन्दा पहिला पञ्चायत कालमा हामी केटाकेटी नै थियौँ, सुनेको पढेको मात्रै हो, भोगेँ मैले। कन्टेन्टमाथि विषयवस्तुमाथि नियन्त्रण गर्ने प्रयास त त्यो बेला पनि यतिको भएको थाहा पाएको थिएन। महामन्त्री थापाले सहकारी प्रकरणमा संसदीय छानबिन समिति कङ्ग्रेसले भनेकै जस्तो बन्ने र यस विषयमा संसदबाटै लड्ने स्पष्ट पार्नुभयो। उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने माग राख्दै सदन अवरोध गरिरहेको नेपाली कङ्ग्रेस सड़कमा पुगेको छ। आइतबार काठमाडौँ स्थित प्रदर्शनी मार्गमा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन, सहकारीको बचत फिर्ता लगायतका विभिन्न माग राखी कङ्ग्रेसका भातृ संगठनहरू सड़क प्रदर्शनमा पुगेका हुन्। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले प्रदर्शनमा सहभागीहरूलाई सोधेका थियौं, तपाईहरूले प्रदर्शन के का लागि गर्नु भएको हो, हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। खास मूलभूत कुरा चाहिँ यो जुन लाखौँ नेपाली जनताको जुन सहकारी जुन बचत रकम ठगी भएको छ यसको विरोध सभा हो आज। खास यो आन्दोलन जबसम्म टुङ्गिँदैन तबसम्म त जबसम्म टुङ्गिँदैन जनताको फ्यु तबसम्म माग गाइरहन्छ। यो काङ्ग्रेसले यो अतिथि व्यतिथि र अत्याचारको विरुद्ध काङ्ग्रेस लड्नु पऱ्यो, जुझ्नु पऱ्यो, देश र जनताको लागि हितको लागि गर्नु पऱ्यो, सहकार पीडितलाई न्याय दिनु पऱ्यो। यहाँ त के भयो भन्दाखेरि वाणिज्य लोकतन्त्रको नाममा लोकतन्त्रलाई सिध्याउने वाणिज्य चाहिँ खाने भाँडो बनाए। यो सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने मेन एजेन्डा चाहिँ यो हो। उहाँ जुन डम्ब देखाइरहनु भएको थियो नि पहिला मिडियामा हुँदाखेरि, त्यो डम्ब जुन देखाएको थियो नि, अहिले जुन पोस्टमा हुनुहुन्छ ऊ पोस्टमा भएर त्यो डम्बलाई निभाउन सक्नु भएन भन्ने कुरा मात्र हो। हामी बचतकर्ताहरूको बचत रकम चाहिँ फिर्ता गर्नु पऱ्यो होइन, यो छानबिन समिति गठन गरेर होइन, जुन चाहिँ यो सहकारी पीडितहरू छ नि आम जनता उनीहरूको
रकम चाहिँ फिर्ता गर्नु पर्यो, हाम्रो माग त्यही हो। दिनमा 50 रुपियाँ, 60 रुपियाँ, 100 रुपियाँ दैनिक रूपमा जम्मा गरेर बचत गरेको पैसा चाहिँ सहकारी ठगहरूले खाइदियो। यो चाहिँ अब नेपाल सरकारले चाहिँ हाम्रो पैसा चाहिँ फिर्ता गरिदिनु पर्छ। यो व्यक्ति लक्षित गरेर नगरोस् कि एउटा सम्पूर्ण देशभरिको म देउराली पीडित भए पनि यहाँ हजारौँ सहकारी छ, तपाईँको नामै नसुनेको सहकारी छ। यो कस्तो भनेपछि एउटा अब सहकारी विभाग खारिज गर्नु पर्यो। यो जुनसुकै पार्टीले, आज मेरो पार्टीले काङ्ग्रेसले गर्यो, जुनसुकै पार्टीको पनि यहाँ एउटा कार्यकर्ताले सहकारी खोलेर बसेको छ, त्यो सहकारी विभाग खारिज नगर्ने चाहिँ सहकारीमा अहिले क्यान्सर लागिसक्यो। अब यो इलाज गरेर हुँदैन, सिटामल खुवाएर हुँदैन। हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि यो सहकारी पीडितको न्यायको लागि यो आन्दोलन हो। विशेष गरी सहकारी पीडित अहिलेको गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने, उहाँलाई आरोप लागिरहनु भएको छ, त्यसको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ। र त्यस लगायत विभिन्न सत्तापक्ष होस् अथवा विपक्ष होस्, सत्तापक्ष विपक्ष जुन सुकै पार्टीको भए पनि निष्पक्ष छानबिन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। हाम्रो नेपाली काङ्ग्रेसले संसदमा पनि अवरुद्ध गरिरहेको छ र आज कुनै पनि सहकारी पीडितलाई न्याय दिनका निमित्त हजारौँ नेपाली दिदीबहिनीहरूले साग बेचेर, मकै बेचेर, दुध बेचेर सहकारी मा बचत गरेको पैसा हिनामिना भयो, अपचलन भयो र न्याय पीडितलाई न्याय दिनका निमित्त नेपाली काङ्ग्रेस आज सडकमा आएको छ। आन्दोलनको उद्देश्य त अहिलेको जुन देशव्यापी रूपमा एउटा प्रजातन्त्रभित्र जुन यो सहकारीहरूलाई जुन ठगी गर्ने काम राज्य पक्षबाट जुन भएको छ, गृहमन्त्रीबाट भएको छ र अन्य व्यक्तिहरूबाट पनि भएको छ, यसको निष्पक्ष छानबिन कमिटी नगरेकै कारणबाट पनि हाम्रो एउटा मुद्दा त्यो पनि हो र अन्य मुद्दाको हकमा अन्य किसिमका चाहिँ मुद्दाहरू पनि हामीले यसमा चाहिँ करेक्सन गरेर राज्य जानुपर्छ, गएन भने पूर्ण रूपमा आन्दोलनको रूपमा जाने भनेर हामी आएका हौँ। सुदूरपश्चिम प्रदेश सभामा सहकारीको मुद्दाले प्रवेश पाएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस र नागरिक उन्मुक्ति पार्टी रेशम पक्षधरले सहकारीको मुद्दा उठाउँदै प्रदेश सभाको बैठक बहिष्कार गरेका छन्। प्रदेश सभाको चौथो अधिवेशनको पहिलो बैठकमै विपक्षी दलले सहकारी संचार माध्यममाथि प्रतिशोध साधेको लगायतका विषयमा नाराबाजी गरेको थियो। यससँगै सुदूरपश्चिम प्रदेश सभामा रहेको नागरिक उन्मुक्ति पार्टीमा दलको नेताबारे प्रश्न उठेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। आइतबार प्रदेश प्रमुख नाजिर मियाले आह्वान गरेको सुदूरपश्चिम प्रदेश सभाको चौथो अधिवेशन शुरू भएको छ। चौथो अधिवेशनको पहिलो बैठकमै नेपाली काङ्ग्रेस लगायतका विपक्षी सांसदहरूले उभिएर विरोध जनाए। नेपाली काङ्ग्रेस र नागरिक उन्मुक्तिका रेशम पक्षीय सांसदहरूले सहकारी संचार माध्यममाथिको प्रतिशोध र सुदूरपश्चिम प्रदेश सभामा उन्मुक्ति पार्टी दलको नेता यकिन गर्नुपर्ने लगायतका विषय उठाउँदै नाराबाजी गरेका थिए। प्रदेश सभा बैठकमा सहकारी छानबिन समिति गठन गर, संचार माध्यमलाई तर्साउन बन्द गर, नागरिक उन्मुक्ति पार्टी दल स्पष्ट गर जस्ता नाराबाजी सहित विपक्षी दलहरूले प्रदेश सभा बैठक बहिष्कार गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खेमा विष्टले भने बैठक बहिष्कार गरिनन्। संघीय संसदका दुवै सदनमा नेपाली काङ्ग्रेसले उठाइरहेको सहकारीको मुद्दालाई सुदूरपश्चिम प्रदेश सभामा पनि सशक्त उठाइएको छ। यो मुद्दालाई सडक र सबै सदनबाट सशक्त रूपमा उठाइने काङ्ग्रेसले जनाएको छ। यता मुख्यमन्त्री दीर्घ बहादुर सोडारी भने केन्द्रका मुद्दालाई लिएर प्रदेश सभा सदन अवरोध गर्नु जायज नहुने बताउँछन्। नागरिक उन्मुक्तिको मुद्दा सर्वोच्च अदालतले निर्यौल गरिसकेकाले लोकतान्त्रिक पार्टीले सर्वोच्चको फैसला मान्नुपर्ने सोडारीको भनाइ छ। केन्द्रकै मुद्दामा प्रदेश सभामा अवरोध गर्न नहुने तर्क गर्दै सोडारी यो विषयमा संवाद गर्ने बताउँछन्। सर्वोच्चले एउटा फैसला गरिसकेका तपाईँलाई थाहा छँदैछ, नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी संविधानको सर्वोच्चता मान्छु भन्ने पार्टीले सर्वोच्चले गरे फैसला नमान्ने भन्ने कुरा कहाँबाट आउँदा उहाँहरू गरिहाल्नुहुन्छ। खास गरी यो अवरोध भनेको यहाँको कुरा भने पनि केन्द्रमा कुरालाई लिएर नै हो, त्यो कुरा उहाँहरूसँग अनौपचारिक ढङ्गले पनि कुरा भएकै छ। बिहान पनि हामी सर्वदलीय बैठक बसेका हो, उहाँहरू यो कुराभन्दा पनि उहाँहरूको खास गरी केन्द्रको रवि लाप्ने छानेजी र सहकारीवाला केसलाई उहाँहरू बढी जोड दिनु।
प्रदेश सभामा मुख्यमन्त्री दीर्घ सोरारीले आर्थिक सम्बन्धी विधेयक टेबल गरेका छन्। अब आगामी जेठ 16 गतेदेखि निरन्तर आगामी आर्थिक वर्षका लागि ल्याइने बजेट सम्बन्धी छलफल हुने जनाइएको छ। केन्द्रबाटै काङ्ग्रेस लगायतका माग सम्बोधन नभएर संसद अवरोध भए पनि पेलेर अगाडि बढाउने योजनामा सत्ता पक्ष छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको विश्रामपछि सडक विभागमा धुलो खन्याउने महानगरको कदमप्रति कुनै गुनासो नभएको भौतिक पूर्वाधार मन्त्री महाशेठको भनाई। न्यू रोडमा फुटपाथ बढाउने महानगरको कदम कानून सम्मत नभएको तर्क। अफगानिस्तानमा महिलामाथि लगाइएको प्रतिबन्धले बाल विवाहको संख्या 25% बढ्ने सम्भावना। 82% अफगानी महिलाहरूको मानसिक स्वास्थ्य खराब अवस्थामा। र T20 विश्वकपको तयारीमा रहेको नेपाली क्रिकेट टोलीले दोस्रो अभ्यास खेलमा पनि विजयी ह्युस्टन हरिकेन 27 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महाशेठले न्यू रोडमा फुटपाथ बढाउने काठमाडौँ महानगरको कदम कानून सम्मत नभएको बताउनु भएको छ। आइतबार संसद भवन संचारकर्मीसँग कुरा गर्दै महाशेठले सड़क विभागमा धुलो खन्याउने कदमप्रति कुनै गुनासो नभए पनि न्यू रोडमा फुटपाथ बढाउने नाममा सार्वजनिक बाटोको चौडाई घटाउने काम कानून सम्मत नभएको बताउनु भएको हो। कानून सम्मत नभएकै कारण सड़क विभागले त्यसलाई रोकेको उहाँको भनाइ छ। नगर प्रमुख बालेन शाहले कलंकी महाराजगंज सड़कको विषयमा उठाएका विषय सकारात्मक भएको भन्दै उहाँले त्यसप्रति कुनै आपत्ति नभएको धारणा राख्नुभयो। महानगरको कदमप्रति सरसल्लाह भइरहेको उहाँको भनाइ छ। आन्तरिक बजेटबाट पनि हामीले अब यसपालि केही निर्माण गर्न जस्तो महाराजगंजदेखि दुर्गाटतिर निर्माण गर्न बजेट व्यवस्थापन गरिसकेका छौँ। त्यस्तै तिनकुनेदेखि लिएर तिलगङ्गा हुँदै घोषालासम्म हामीले बजेट व्यवस्थापन यसै 81-82 हामी सुरु गर्न गइरहेका छौँ। त्यो पछि हामीले प्रेस विज्ञप्ति मार्फत जानकारी गराउने नै छौँ। यो जुन प्रकारले अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो क्रियाकलाप देखाउनु भएको छ त्यो चाहिँ अब त्यसप्रति अब भनौँ न अहिले हामीले सरसल्लाह गर्दैछौँ। र दोस्रो कुरो यो चाहिँ मलाई लाग्छ यो कलङ्केदेखि महाराजगञ्ज यो एउटा उहाँहरूले अगाडि मात्रै ल्याउनु भएको छ। होइन, न्यू रोडमा जुन अहिले तोडफोड भइरहेछ र सडक विभागले त्यसलाई रोकेको छ। आक्रोश हामीले भन्न खोजेका होइनौँ। हामीले त्यसलाई यो नतोरेर कलङ्कीदेखि महाराजगञ्जलाई मैले व्यक्तिगत रूपमा सुझावको रूपमा लिएको छु, सल्लाहको रूपमा लिएको छु। त्यो सल्लाहको लागि म उहाँलाई धन्यवाद दिन्छु। तपाईँको नाम पनि आयो नि त, कुनै रघुवीर महाशेठको नाम जोड्दाखेरि आपत्ति छैन, मेरो कुनै आपत्ति छैन। त्यो यसलाई म सकारात्मक रूपमा लिएको छु। त्यो बनाउनै पर्छ, सरकारले बनाउनै पर्छ। त्यसलाई म अन्यथा लिएको छैन। तर जुन न्यू रोडमा जुन क्रियाकलाप छ त्यो चाहिँ अब कानुन सम्मत छैन। कलङ्की महाराजगञ्ज सडक निर्माणका लागि आन्तरिक स्रोतबाट पनि बजेट व्यवस्थापन गरिएको उहाँले जानकारी दिनुभयो। कलङ्की महाराजगञ्ज सडक विस्तार सुस्त भएको र त्यसका कारण जनतालाई समस्या भएको भन्दै महानगरले विरोध स्वरूप शनिबार मीन भवन स्थित सडक विभागमा एक ट्रक धुलो खन्याएको थियो। गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोप विरूद्ध संसदीय छानबिन समितिको माग राख्दै आएको प्रतिपक्ष दल अडानबाट पछि हटेको छैन। सत्तापक्षले पेलेरै जाने रणनीति बनाए पनि उसले मुद्दाको उठानबाट पछि हट्ने मनस्थिति बनाएको छैन। सहकारी ठगीका विषयमा अन्य प्रतिपक्ष दलहरूले समेत कंग्रेसलाई साथ दिँदै आएका छन्। सत्तारूढ दल माओवादी केन्द्रलाई समेत रवि लामिछाने र उसको पार्टी मन परेको छैन। यद्यपि सत्ता जोगाउन उसले गृहमन्त्री लामिछानेको बचाउ गर्दै आएको छ। यस्तो अवस्थामा आम मानिसको मुद्दा सहकारीको विषयलाई निरन्तरता दिएरै सरकारलाई गलाउने रणनीतिमा कंग्रेस सभापति देउवा देखिएका छन्। एक रिपोर्ट। गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोप विरुद्ध संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नदिने अडानमा नेपाली काङ्ग्रेस देखिन्छ। सार्वजनिक भएको धेरैजसो तथ्यले सहकारीको रकम अपचलनमा रासोपा सभापति समेत रहेका लामिछानेको संलग्नता हुने प्रशस्त आधार देखिएको काङ्ग्रेसको तर्क छ।
त्यसो त समिति गठनको विषयबाट पछि भाग्दा संलग्नताको आंशिक पुष्टि भइसकेको तर्क समेत राजनीतिका जानकारहरूको छ। संसदमा सभापति लामिछाने उनका दलका अन्य नेताहरू जतिसुकै चर्को आवाजमा बोले पनि उनीमाथि छानबिनबाट भाग्दै जाँदा कुनै न कुनै प्रकारको संलग्नताको सहजै आशंका गर्न सकिने राजनीतिका जानकारहरूको बुझाइ छ। यदि त्यसो हुँदैन थियो भने लामिछाने उनको दल अनि सत्तापक्ष यसरी संसदीय समिति बनाउने र उनको नाम उल्लेख गर्ने कुराबाट भाग्दैनथ्यो भन्ने उनीहरूको मत छ। त्यसो त सत्तापक्षलाई पनि यो तथ्य राम्रैसँग थाहा छ। उनीमाथि छानबिन हुने अवस्था आए सत्ता समीकरण समेत धरापमा पर्ने बुझाइ प्रधानमन्त्री पुष्पकमल दाहाल उनको पार्टी माओवादी केन्द्र तथा एमाले अध्यक्ष ओली र उनको दल एमालेलाई राम्रैसँग थाहा छ। त्यसैले उनीहरू सकेको बल लगाएर रवि लामिछानेको बचाउमा उत्रिँदै आएका छन्। त्यसो त सत्ता समीकरणमा प्रभाव पर्ने भएकोले न्वारानदेखिको बल लगाएर रविको बचाउमा ओली र दाहालले शक्ति खर्च गरेको भए पनि रासोपा र रविलाई उनीहरूले लामो समय जोगाउने भने छैनन्। सत्ता र शक्तिको स्वार्थ सकिएको दिन काङ्ग्रेसले भन्दा चर्को विरोधको स्वर उनै माओवादी केन्द्र र एमाले नेताहरूको सुनिए त्यसलाई अन्यथा नमान्दा हुन्छ। उनीहरूले अहिले जसरी बचाउ गरिरहेका छन् ठिक त्यसै गरी रवि र रासोबाको विरोध गर्नेछन्। त्यो तथ्यलाई प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले समेत राम्रोसँग बुझेको छ। एक त सहकारीको मुद्दा आम मानिसको मुद्दा हो, त्यसमाथि यो छानबिन अघि बढे सत्ता समीकरण समेत तलमाथि हुन सक्छ। त्यसो त सहकारी ठगहरूलाई कारवाही गर्नुपर्छ भन्नेमा सत्ता पक्षको फरक मत रहने कुरै भएन। तर यो कारवाही अघि बढाउँदै जाँदा आफ्नै सरकार सङ्कटमा पर्ने भएपछि यसो गर्न सत्तापक्ष तयार देखिँदैन। यही सत्ता र प्रतिपक्षको रसाकसीमा प्रधानमन्त्री दाहालले मार्शल लगाएर विश्वासको मत मात्र लिएनन्, सरकारको नीति तथा कार्यक्रम समेत सदनले पारित गर्यो। लोकतान्त्रिक पद्धतिमा यो विषय सुहाउने विषय होइन, तर पनि सत्ता प्यारो हुने राजनीतिक दल र नेताहरूको प्रवृत्तिका अगाडि लोकतान्त्रिक आचरण सधैँ दोस्रो विषय बन्ने गरेको छ। सत्ता र शक्तिको उन्माद अहिले सत्ता पक्षले देखाइरहेको भए पनि सधैँ यस्तै अवस्था रहिरहने भने छैन। आफूले भने जस्तो नभए अर्को उतलपुतल गर्न बेर नलाउने भनेर प्रधानमन्त्री दाहालले यस अघि नै अभिव्यक्ति दिइसकेका छन्। अवस्था यस्तै रहे तथा रासोपा र एमाले अडान कायमै राखे उनले फेरि अर्को चाल नचल्लान् भन्न पनि सकिन्न। यस अघि पनि उनले नाटकीय ढङ्गले सत्ता सहयात्रीहरू परिवर्तन गरेका थिए। सदन र सडकमा देखिएका विभिन्न दृश्यले अहिले सत्तामा रहँदा विपक्षीलाई पेलेर अघि बढेको आत्मसन्तुष्टि सत्ता पक्षमा रहे पनि त्यसले अन्त्यमा सत्ता पक्षलाई नै असर पर्नेछ। त्यसो त मिसन 84 रटान लगाउँदै आएको रासोपाको स्वर सहकारी प्रकरणपछि मलिनो सुनिन थालेको छ। यी सबै तथ्य बुझेको प्रमुख प्रतिपक्ष दललाई अहिले सरकारको विरोध गर्ने तथा जनताका मुद्दा उठाउने अवसर एकै पटक प्राप्त भएको छ। यो अवसरलाई नेपाली काङ्ग्रेस तथा सभापति देउवाले विभिन्न रणनीति मार्फत राम्रैसँग उपयोग गरिरहेका छन्। पछिल्लो समय गठबन्धनभित्र नै विभिन्न आरोप प्रत्यारोप लाग्दै आएको छ। गठबन्धन बचाउन जनता समाजवादी पार्टी नेपाल फुटाइएको आरोप पनि लाग्दै आएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरण मुछिएपछि प्रतिपक्ष दलले आन्दोलन गर्दै आएको छ। सत्ता घटकले रवि लामिछानेलाई बचाउ गरेको भन्दै अन्य दलका विभिन्न प्रकरणका विषय पनि बाहिर निस्कन थालेको छ। यस्तैमा मध्य प्रदेशमा आफ्नो कब्जा गर्ने रणनीति बनाएको सत्ता गठबन्धन केही हदसम्म सफल पनि भएको छ। एक रिपोर्ट। अहिले गठबन्धन अङ्क गणितमा टिकेको छ। सरकार बनाउन 138 जना सांसदको मत अनिवार्य रहेको छ। तर अहिले सरकारलाई समर्थन गर्ने सांसदको संख्या 151 पुगेको छ। यो संसदको संख्याको बहुमत हो, तर सरकार यतिकैमा ढुक्क हुने अवस्था भने छैन। नेपाली राजनीतिमा आफ्नो इमान जमान तथा नीति नियम बिर्सिसकेको नेपाली दल कसलाई कतिखेर साथ दिन्छन् वा छोड्छन् यति भन्न गाह्रो अवस्था रहेको छ। सत्ता घटकमा नै बसेर छुरा चलाउन माहिर छन् हाम्रा राजनैतिक दलहरू। नेपाली कंग्रेसलाई हातमा लिएर नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको बेला रातारात नेकपा एमालेसँग सहकार्य गर्दै नेपाली कंग्रेसलाई पाखा लगाइदिएको छ। अहिलेको गठबन्धनमा माओवादी, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा प्रमुख घटकको रूपमा रहेका छन्। सरकारमा भइरहेको बेला समाजवादीले वैकल्पिक गठबन्धन बनाउने चर्चा चलिरहेको थियो। उसले कंग्रेससँग मिलेर सरकारको नेतृत्व गर्ने दिवा स्वप्न देखिरहेको बेला जसपा नेपाल फुटेको छ। जब जसपा नेपाल फुट्यो, वैकल्पिक गठबन्धन बनाउने खेल पनि सकिएको छ।
सत्ता र पावरको लागि सधैँ अग्रस्थानमा आउने उपेन्द्र यादव अहिले सरकार बाहिर भएका छन्। यति मात्र होइन, उनले आफ्नो सांसद पनि गुमाउन पुगेका छन्। 12 जना सांसद सहित सत्ताका लागि बार्गेनिङ गर्ने यादव अहिले 5 सांसदमा समेत छन्। यसरी जसपा खुम्चिएसँगै मधेसमा एमाले कङ्ग्रेसले बलियो पकड बनाउन थालेका छन्। उनीहरूले यादवका प्रतिद्वन्दी सिके राउतलाई हातमा लिएका छन्। यसैबीच जनता समाजवादी पार्टी जसपा मधेस प्रदेश संसदीय दलका नेता सरोज कुमार यादव मुख्यमन्त्री भए पनि पछिल्लो गठबन्धनबाट यादव हटेसँगै अल्पमतमा परेका छन्। अहिले मधेस प्रदेशमा सिके राउत सहितको गठबन्धनले नयाँ सरकार बनाउने कसरतमा छन्। सिके राउतलाई हातमा लिएका दाहाल र ओलीले नयाँ समीकरण बनाउने खेलमा लागेका छन्। यसैबीच सधैँ राजनीतिको केन्द्रबिन्दुमा रहेका लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर अहिले विपक्षमा रहेका छन्। पछिल्लो समय सरकारले उनलाई प्राथमिकतामा राखेका छन्। यसै गरी नागरिक उन्मुक्ति पार्टी पनि विभाजनको संघारमा पुगेको छ। संस्थापक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठको विवाद छताछुल्ल भएको छ भने कति बेला विभाजन हुन्छ भनेर यकिन गर्न गाह्रो छ। यसरी सत्ताको बार्गेनिङ गर्ने सत्ता लोलुप्तामा लागेका मधेसवादी लगायत साना दललाई ठिका लगाउँदै माओवादी एमाले पछिल्लो समय शक्तिशाली दल बन्ने कसरतमा लागेका छन्। नेकपा एमाले जनसंगठन समन्वय संयन्त्रको आयोजनामा यही जेठ 16 र 17 गते हुन लागेको पहिलो राष्ट्रिय महिला भेलाको तयारी पूरा भएको जनाएको छ। एमाले जनसंगठन समन्वय संयन्त्रले आइतबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै सम्मेलनको तयारी पूरा भएको र राष्ट्रिय भेलाको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं जनसंगठन समन्वय संयन्त्रका संयोजक भानुभक्त ढकालले नेपाल सरकारले जेठ 16 राष्ट्रिय महिला अधिकार दिवस घोषणा गरी मनाइँदै सन्दर्भमा भेलाको आयोजना गरेको जानकारी दिनुभयो। भेलामा महिला आन्दोलनको इतिहासको सम्झना गर्दै अहिलेसम्मका उपलब्धिहरूको विशद चर्चा गरिने र महिला आन्दोलनका अबका एजेन्डाहरूलाई सूत्रबद्ध गर्दै आगामी कार्यभार तय गरिने उहाँले बताउनुभयो। एकै ठाउँमा ग्रुप छलफल गर्ने र त्यसको आधारमा अबको हाम्रो बाटो के हो त, अब हाम्रो यात्रा के हो भन्ने कुरो चाहिँ यात्राको तय गर्ने कुरामा चाहिँ हामीले माथिबाट निर्देशित गर्ने कुरो भन्दा तल ग्राउन्डबाट नै धेरै कुरा आओस् भन्ने हाम्रो मनसाय रहेको छ। एक दोस्रो यसमा के छ भने एउटै प्रकृतिको एउटै भेला भएको भएदेखि यही यही विषय मात्रै गरौँ भन्ने कुरा पनि सजिलो हुन्थ्यो। अब हाम्रो चाहिँ 23 जनवर्गीय सङ्गठनहरू छन्। त्यो मध्ये एब्सोल्युटली सबै महिलाहरू मात्रै भएको सङ्गठन चाहिँ हाम्रो अनेमा सङ्घ होइन, अहिलेसम्म आन्दोलनको नेतृत्व गरेको सम्पूर्ण महिला नै भएको त्यसको एउटा प्रकृतिको समस्याहरू छन्। तर अब सहकार्यमा पनि छौँ हामी, बाँकी 22 त महिला पुरुष प्रतिस्पर्धामै काम पनि गरिराखेका छौँ र ती 23 जनसङ्गठनका पनि एकै खालका समस्याहरू छैनन्। भेलामा पार्टीका केन्द्रीय सदस्यहरू नेकपा एमाले आबद्ध 23 जनसङ्गठनका महिला नेताहरू, पार्टीका निर्वाचित महिला जनप्रतिनिधिहरू, पार्टीको प्रदेश तथा जिल्ला कमिटीका महिला पदाधिकारी लगायतको सहभागिता रहने एमाले जनाएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको बताउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगको 24 वार्षिक उत्सवको अवसरमा आइतबार ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री गिरीले सर्वोच्चको आदेश, आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्य अनुरूप संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई निष्कर्षमा पुर्याउन आवश्यक काम गरिरहेको बताउनु भएको हो। उहाँले नयाँ संविधान जारी भइसकेपछि आयोगको नयाँ ऐन तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गरिसकेको जानकारी दिनुभयो। मन्त्री गिरीले मानव अधिकारलाई मर्यादा र स्वतन्त्रताको साँगुरो घेराभित्र परिभाषित गर्न नहुने भन्दै मानवीय जीवनका बहुआयामिक पक्षहरूको वृहत र सूक्ष्म अध्ययन, अनुसन्धान र विश्लेषण जरुरी रहेको धारणा राख्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानव अधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड,
देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्य अनुरूप ऐन परिमार्जन गर्नुपर्ने भएकाले यस विषयमा साझा अवधारणा निर्माण गरी तार्किक निष्कर्षमा पुर्याउनु पर्ने जिम्मेवारी हाम्रा सामु छ। यस सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सरकारले गम्भीरताका साथ काम गरिरहेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। कार्यक्रममा आयोगका अध्यक्ष तपबहादुर मगरले स्थापनादेखि हालसम्म आयोगमा 13,273 उजुरी दर्ता हुन आएकोमा 7,885 उजुरी फर्स्युट भई 1,555 उजुरी उप सिफारिस गरिएको जानकारी दिनुभयो। आयोगले सरकारलाई गरेको सिफारिस मध्ये 13.64% पूर्ण, 37.23% आंशिक र 49.13% कार्यान्वयनको पर्खाइमा रहेको उहाँले बताउनुभयो। पीडितहरूलाई न्याय प्राप्त हुने गरी कानून संशोधन गरी संक्रमणकालीन न्यायका बाँकी कामलाई पूरा गर्न उहाँले आग्रह गर्नुभयो। बाल बालिका, अपाङ्गता भएका व्यक्ति, आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय, श्रमिक, किसान, दिगो विकास लक्ष्य, व्यवसाय र मानवाधिकार, जलवायु तथा प्रेस तथा व्यक्ति स्वतन्त्रता विषयमा गरेको अनुगमन तथा प्रवर्धात्मक कार्यबाट यी समुदाय र क्षेत्रको मानवाधिकार प्रचलनको लागि तिनै तहका सरकारबाट प्रभावकारी पहल हुनुपर्ने देखिएको छ। उहाँले मानवाधिकार आयोग ऐनलाई पारित गर्न ध्यान आकर्षण गराउनुभयो। विनाशकारी भूकम्पबाट क्षति हुन पुगेको आयोगको भवन निर्माण कार्य अझै पनि प्राथमिकतामा पर्न नसकेको र आयोगका अन्य कार्यालयहरू समेत भाडाका घरमा सञ्चालन रहेको उहाँले बताउनुभयो। नेपाल स्थित भारतीय राजदूतावासले सप्तरीमा 13 करोडभन्दा बढीको योजना सञ्चालनमा ल्याउने भएको छ। भारतीय राजदूत नवीन श्रीवास्तवले आइतबार सप्तरीको पुरानो सदरमुकाम हनुमान नगरसँग जोडिएको तिलाठी कोइलाठी गाउँपालिका 5 बन्नर झुलामा एक समारोहका बीच उक्त परियोजनाको शिलान्यास गर्नुभएको छ। जेपी लोहिया रामेश्वर मेमोरियल ट्रस्ट आश्रम भवन निर्माण नाम दिएको उक्त परियोजनामा कुल 13,03,00,000 बजेट तय गरिएको छ। भारतीय राजदूत श्रीवास्तवले नेपाल र भारतका जनताले दुवै देशको प्रजातान्त्रिक आन्दोलनमा सहयोग गरेको स्मरण गर्दै यो सहयोग कहिले बिर्सन नसकिने खालको रहेको बताउनुभयो। उहाँले भारत सरकारले नेपालका मुख्य बजारहरूलाई तोड्न कतिपय सहरका सीमासम्म रेल र सडक मार्ग पुर्याइसकेको बताउँदै भविष्यमा यस्ता कार्यले निरन्तरता पाउने जनाउनुभयो। नेपालको विकासमा सहयोग गर्न भारत सदैव तत्पर रहेको बताउँदै उहाँले विकास निर्माणका थप संरचना निर्माणमा सहयोगका लागि स्थानीय सरकारले प्रदेशलाई र प्रदेशले संघीय सरकारलाई भनेपछि संघीय सरकार र भारत सरकारको आपसी छलफल र सहमतिमा सहयोग थप बाटोहरू तय हुँदै जाने बताउनुभयो। प्रयास हमेशा रहेगा कि हम जो भी बन पड़ेगा सप्तरी के लिए और प्रदेश के अन्य जिलों के लिए हम आगे उस पर कार्य करते रहेंगे। परियोजना अन्तर्गत बनाइने उक्त संरचनामा सभाकक्ष, हेल्थ पोस्ट, कार्यालय भवन, स्विमिङ पुल, बगैँचा, पुस्तकालय, सङ्ग्रहालय लगायत रहेको योजनाका इन्जिनियर सञ्जीव नारायण यादवले जानकारी दिनुभयो। कपिलवस्तु जिल्ला लगायत देशभरि आइतबारबाट पोलियो रोग विरुद्धको आइपिभी खोप अभियान 2081 सञ्चालन भएको छ। नेपालमा 2073 जेठदेखि 2075 असोजसम्म आइपिभी खोप अभाव भएकोले सो अवधिमा पोलियो खोप लगाउन छुटेका 5 वर्ष 6 महिनादेखि 8 वर्षका बालबालिकालाई लक्षित गरेर जिल्लाको 696 विद्यालयमा खोप केन्द्र राखेर अभियान सञ्चालन गरिएको छ। जिल्लामा 2073 75 जन्मेका 31,467 जना बालबालिका खोपबाट वञ्चित रहेका थिए। यो नियमित भ्याक्सिन हो, खासमा यो नियमित भ्याक्सिन हो। यो 2071 सालदेखि सुरु भएको भ्याक्सिन हो। यो भ्याक्सिन बिचमा सर्टेज भएको कारणले गर्दाखेरि यो हामीले यो भ्याक्सिन लगाउन लागेको छौँ। यो 2073 साल वैशाखदेखि 75 साल असोजसम्मको बिचको बच्चाहरू, जुन एज ग्रुपको बच्चाहरू छन्, त्यो बच्चाहरू छुटेको एजलाई मात्रै हामीले अहिले यो नियमित भ्याक्सिन लगाइरहेको छौँ।
पाँच वर्ष छ महिनादेखि आठ वर्षका बालबालिकालाई आइपिभी खोप सञ्चालन भएकाले सबै अभिभावकहरूले नजिकैको विद्यालयमा गई खोप लगाउन स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख नारायण प्रसाद चौधरीले जानकारी गराउनुभयो। रोग विरुद्धको खोप आइपिभी खोप सञ्चालन हुन गइराखेको छ। नेपालका सबै जिल्लाहरूमा सञ्चालन भइराखेको छ, जसमा कपिलवस्तु जिल्लामा पनि यही जेठको 13 गतेदेखि 26 गतेसम्म लगभग हामीले 35,000 बालबालिकाहरूलाई खोप लगाउँदैछौँ। जसमध्ये 2073 साल वैशाखदेखि 2075 साल अश्विन सम्म जन्ममिति भएको करिब 5.5 वर्षदेखि 8 वर्षसम्मका सबै बालबालिकाहरूलाई आइपिभी खोप सञ्चालन हुँदैछ। आइपिभी खोप दिइराखेका छौँ। सबै अभिभावकहरूले आफ्ना बाबु नानीहरूलाई नजिकको विद्यालयमा स्वास्थ्य कर्मीहरूसँग सम्पर्क गरी खोप लगाउन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कपिलवस्तु जिल्लामा पोलियो रोग विरुद्धको आइपिभी खोप अभियान जेठ 13 26 गतेसम्म सञ्चालनमा रहनेछ। समाचारमा उपालो भएको छ विश्रामको विश्रामपछि अफगानिस्तानमा महिलामाथि लगाइएको प्रतिबन्धले बाल विवाहको संख्या 25% बढ्ने सम्भावना। 82% अफगानी महिलाहरूको मानसिक स्वास्थ्य खराब अवस्थामा। र टी20 विश्वकपको तयारीमा रहेको नेपाली क्रिकेट टोली दोस्रो अभ्यास खेलमा पनि विजयी। ह्युस्टन हरिकेन्स 27 रनले पराजित। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। टी20 विश्वकपको तयारीमा रहेको नेपाली क्रिकेट टोलीले दोस्रो अभ्यास खेलमा ह्युस्टन हरिकेन्सलाई 27 रनले पराजित गरेको छ। जितका लागि 124 रनको लक्ष्य पछ्याएको ह्युस्टन हरिकेन्स 18.3 ओभरमा 96 रनमा अल आउट भएको थियो। ह्युस्टन जिआ शाहजातले 29 बलमा 1 चौका र 2 छक्कासहित सर्वाधिक 35 रन बनाएका हुन्। इमरान खान जुनियर र लाहिरु मिलाल्था समान 16 रन बनाए। नेपालका तीव्र गतिका बलर करण केसीले 3 ओभरमा 10 रन खर्चेर 3 विकेट लिएका हुन्। सोमपाल कामी र अविनाश बोहराले समान 2 विकेट लिए। कप्तान रोहित पौडेल सागर ढकालले समान 1 विकेट लिए। प्रेरी भ्यू कम्प्लेक्समा ह्युस्टनमा त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले 20 ओभरमा 6 विकेट गुमाउँदै 123 रन बनाएको थियो। कप्तान रोहितले 40 बलमा 1 चौकासहित सर्वाधिक 37 रन बनाएको हो। कुशल भुर्तेल 31 बलमा 2 चौकासहित 23 रन जोडे। आसिफ शेखले 1, अनिश कुमार शाह 4, कुशल मल्ल 6, गुलशन झा 14 रनमा आउट भएका हुन्। सन्दीप जोरा र सोमपाल कामी समान 12 रनमा नट आउट रहे। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रतिपक्षी दलको विरोधकै बीच सरकारको नीति तथा कार्यक्रम संसदबाट बहुमतले पारित। जेठ 15 गते दिनको 1 बजे बजेट पेश गर्ने कार्यक्रम तय। सरकार विरुद्ध सडकदेखि सदनसम्म नेपाली कंग्रेस। सहकारी ठगी प्रकरणको अनुसन्धान गर्नुपर्ने माग। सरकारको रवैया निरङ्कुशता उन्मुख र अनुदारवादी देखिएको भनाई। सडक विभागमा धुलो खन्याउने महानगरको कदम प्रति कुनै गुनासो नभएको भौतिक पूर्वाधार मन्त्री महासेठको बनाई। न्यु रोडमा फुटपाथ बढाउने महानगरको कदम कानून सम्मत नभएको तर्क। अफगानिस्तानमा महिलामाथि लगाइएको प्रतिबन्धले बाल विवाहको संख्या 25% बढ्ने सम्भावना। 82% अफगानी महिलाहरूको मानसिक स्वास्थ्य खराब अवस्थामा। र टी20 विश्वकपको तयारीमा रहेको नेपाली क्रिकेट टोली दोस्रो अभ्यास खेलमा पनि विजयी। ह्युस्टन हरिकेन्स 27 रनले पराजित।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन। हृदयको होला, नमस्कार। नमस्कार।